नमस्कार। सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रमेश खरेल। उहाँ नेपाल सुशासन अभियानका संयोजक हुनुहुन्छ, नेपाल प्रहरीका पूर्व डिआइजी। आम मानिसले बुझ्दाखेरि नेपाल प्रहरीका तत्कालीन डिआइजी भनेर भन्दा सहज मानिसले बुझ्न सक्ने हुनाले यही भाषा चाहिँ मैले बढी प्रयोग गरेँ। उहाँसँग आज म समसामयिक विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्ने प्रयत्न गर्नेछु। राष्ट्रियता, सुशासन र समृद्धि। नेपाल सुशासन अभियान खोल्नुको अर्थ रमेश खरेलको यो प्रयत्न हो भन्ने मैले बुझेँ। नेपालको पछिल्लो राजनीतिक घटनाक्रमले देखाउँछ देशमा सुशासनको अवस्था असाध्यै खस्कँदै गएको छ। भ्रष्टाचार जन्य गतिविधि व्याप्त छ र राष्ट्रियताको सवाल उपर आम रूपमा मानिसले भन्न थाले बाह्य हस्तक्षेप, माइक्रो म्यानेजमेन्टको अवस्थामा छ। सूक्ष्म व्यवस्थापन विदेशीहरूले गर्दछन्। देखिएका ठुला राजनीतिक दल जसको इतिहास पनि छ, कोहीको विक्रमसम्म 2003 सालदेखिको छ, कोहीको 6 सालदेखिको छ, तिनै राजनीतिक दल लामो समयदेखि यो देशमा रजगज गरिरहेका छन्। राजकाजमा उनीहरू नै निर्णायक हो जस्तो देखिन्छ। एकातर्फ सुशासनको अभाव, अर्कातर्फ भ्रष्टाचार व्यापक र राष्ट्रियता उपर सीधा विदेशीहरूको हस्तक्षेप। अनिर्णित अवस्थामा नेपाली समाज छ। यस्तो अवस्थामा रमेश खरेल के प्रयत्नमा हुनुहुन्छ? उहाँको एक खाले इमेज नेपाली समाजले रमेश खरेलबाट पनि केही आश गरेको छ। त्यस्तै कतिपय होनहार पुस्ताहरू, होनहार नयाँ पुस्ता जसले नेपालको राजनीतिमा वैकल्पिक शक्ति खडा गरून् यस्तो पनि चाहन्छन्। अर्थात् नेपाली समाज विकल्प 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 यस्तो सोचमा पनि छ। उहाँसँग आज म समग्र विषय उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद छ। सर्वप्रथम त तपाईँलाई नेपाल सुशासन अभियानको संयोजक, अब मैले सुनेसम्म तपाईँ यसलाई पार्टीको रूप दिने प्रयत्न गर्दै हुनुहुन्छ अरे, यो साँचो कुरा हो? म यहीँबाट सुरु गरेँ। एकदम यथार्थ कुरा हो यो। हामीले अनाउन्स पनि गऱ्यौँ, एउटा प्रेस मिट पनि गऱ्यौँ। शान्ति बाटिकामा हामीले प्रेस मिट पनि गऱ्यौँ। हामीले त्यो प्रेस मिटमा के गऱ्यौँ भने हाम्रो मेन एजेन्डाहरू के हो भने राष्ट्रियता, सुशासन र समृद्धि हो। र यो यहाँले नै आफै भनिसक्नु भएको छ। अहिले राष्ट्रियतामा प्रश्न चिन्ह खडा भएको छ, कुशासन व्याप्त छ र समृद्धि छैन। त्यसले गर्दाखेरि हामीले त्यहाँबाट चाहिँ 3 करोड दाजुभाइ, नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपालभित्रका नेपाल बाहिरकालाई आउनुहोस्, नयाँ सिराबाट अगाडि बढौँ, यो राष्ट्रलाई जोगाउँ, यहाँ सुशासन कायम गरौँ र समृद्धि बढाउँ भनेर हामीले आह्वान गरेका छौँ। र यही सिलसिलामा हामी मकवानपुर भिजिट गरिसक्यौँ। हामीले मकवानपुर गयौँ, चितवन गयौँ, पोखरा कास्की गयौँ, त्यसपछि म धनुषामा छोटो समयको लागि गएँ। अनि ठाउँ ठाउँमा हामीले छलफलहरू गरिरहेका छौँ, ओपिनियन सिक गरिरहेका छौँ। के चाहिँ गर्दा कसरी चाहिँ यो राष्ट्रलाई समृद्ध गर्न सकिन्छ, कसरी सुशासन कायम गर्न सकिन्छ र यो राष्ट्रियतालाई जुन एउटा हस्तक्षेप छ, डाङ्गो हस्तक्षेप छ, यहाँले भन्नुभएको छ माइक्रो लेभलमा हस्तक्षेप छ, यसलाई कसरी हामीले चाहिँ यसबाट चाहिँ हामी बच्न सक्छौँ भन्ने हिसाबले अगाडि बढ्नको लागि आह्वान गरिरहेको छु। अब यो पार्टी बनाउँदै हुनुहुन्छ, पार्टी बनाउने कसरत हो तपाईँको यो? एकदम पार्टी बनाउने कसरत हो। नयाँ सिराबाट विकल्पसहित पार्टी बनाउने यो कसरत हो। यत्रा राजनीतिक दल इतिहास बोकेको भने नि मैले 3 सालको काङ्ग्रेसको, 3 सालदेखिको नेपाली काङ्ग्रेसको इतिहास छ। कम्युनिस्ट हौँ भन्नेहरू 6 सालदेखिको इतिहासको व्याख्या गर्छन्, त्यो इतिहास सुनाउँछन्। उनीहरू लामो समयदेखि नेपाली जनका माझमा सङ्गठित तागतको रूपमा छन्। ठुला ठुला मयौँ भन्ने शक्तिलाई पनि नेपालको आन्तरिक राजनीतिमा पाखा लगाएर उनीहरू स्थापित छन्। अब तपाईँ जुन प्रयत्न गर्दै हुनुहुन्छ नि,
सम्भव छ त राजनीतिको माध्यमबाट तपाईँ यो देशको त्यो हैसियतमा पुग्ने? तपाईँले भनेको राष्ट्रियता, सुशासन र समृद्धि उन्मुख नेपाललाई निर्माण गर्ने तपाईँको आफ्नो बुताले, तपाईँको प्रयत्नले सम्भव छ र यी पार्टीभित्रै प्रवेश गरेर राजनीतिमा केही सुधार ल्याउँ भन्ने बाटो छँदाछँदै त्यो छोडेर नयाँ प्रयास गर्नुभएछ? यो राजनीति कस्तो छ भने यस्तो दलदलमा फस्या छ, यस्तो एडिक्टेड भइसके, यो रिह्याब सेन्टरबाट पनि यो सुध्रिनेवाला छैन। यहाँ त यहाँले 2003 सालको कुरा गर्नुभयो, 2006 सालका कुरा गर्नुभयो। यसमा लागेका मान्छेहरू, पुराना पुस्ताहरू त एउटा जेल नेल खाएर आएका त्यागी पनि छन् नि त। उनीहरूले त्याग नगरेको होइन, तर त्याग गरे, सत्तामा पुगे, के गरे? सत्तामा पुगेपछि के गरे? नातावाद, कृपावाद, सम्पत्ति कसरी आर्जन गर्ने, भागभण्डामा कसरी गर्ने, कसरी आफू कुर्सीमा बस्ने भन्ने मात्र भयो। त्यो 6 साल 3 सालदेखिका चाहिँ पुस्ताहरू, पहिलो पुस्ताहरू। अब सेकेन्ड जेनेरेसन, थर्ड जेनेरेसन कसरी आए भन्दाखेरि, थर्ड जेनेरेसनको कुरा गरौँ, सेकेन्ड जेनेरेसन पनि सुध्रिनेवाला छैन। केही पर्सेन्ट, मतलब 5% चाहिँ राम्रा छन्। फेरि सबै पार्टीहरूमा, सबै सेक्टरमा 5% राम्रा छन्। ती 5%हरू, अनि त्यो 5% र थर्ड जेनेरेसन के छ, कुनै त्याग गरेका छैन, कुनै ऊ छैन। ऊ कसरी आएको छ, उसको ग्रुमिङ कसरी भएको छ, उसको स्कुलिङ कसरी भएको छ भन्दाखेरि ऊ क्याम्पसमा जान्छ, क्याम्पसको सभापति हुन्छ, क्याम्पसको टेबल ड्याङ ठोक्छ, त्यसपछि क्याम्पस चिफ सरलाई चाहिँ अभद्र व्यवहार गर्छ र त्यो विद्यार्थी युनियनलाई दिएको पैसा आफ्नो व्यक्तिगत खल्तीमा हाल्छ। अब त्यो त्याग गरेबाट त केही भएन। हामीले 33 वर्ष टेस्ट गरिसक्यौँ, 46 सालपछि टेस्ट गऱ्यौँ, ट्रायलमा पनि गऱ्यौँ, हामीले पत्तायौँ पनि, भोट पनि दियौँ, त्यसबाट त हामीले केही पाएनौँ भने अब टेबल ठोकेर, रेलिङ गरेर, टायर बारेकोबाट अब देशले के समृद्धि, के राष्ट्रियता जोगिएला, के सुशासन कायम होला? त्यही भएर उहाँहरूबाट अब सम्भव छैन, कुनै पनि कष्टमा सम्भव छैन। म त यहाँकै टेलिभिजन मार्फत पनि भन्न चाहन्छु, त्यहाँ भएका बचे खुचेका राम्राहरू पनि आउनुहोस्, छलफल गरौँ, एउटा राउन्ड टेबल डिस्कसन गरौँ र नयाँ सिराबाट अगाडि बढौँ भनेर उहाँहरूलाई पनि अपिल गर्दछु। तपाईँको जो विगत छ नि, तपाईँ एक समयको होनहार खेलाडी, तत्पश्चात प्रहरी सेवामा संलग्न हुनुभयो। प्रहरी सेवामा तपाईँले जे जति समय व्यतीत गर्नुभयो र जे जति काम गर्नुभयो, कतिपय मानिस तपाईँलाई रोल मोडलको रूपमा त्यसरी बुझ्दछन्। रमेश खरेल, यो अलग तपाईँको एक खाले पहिचान पनि छ, अलग तपाईँले इमेज, छाप पनि छोड्नु भएको छ। तर राजनीति अलि फरक विधा, राजनीतिमा एउटा सैद्धान्तिक पक्ष, अर्को विचारको कुरा, अनि त्यो त्याग, समर्पण, त्यो इतिहासले पनि काम गर्छ र त्यसका धेरै ठुलो सङ्ख्याका फलोअर्स हुने र त्यो सैद्धान्तिक धरातलमा उभिएर राजनीतिलाई यो मार्गमा लैजाने भन्ने एउटा तय हुन्छ। अब तपाईँले जुन प्रयत्न गर्नुभएको छ नि, यो तपाईँको के फ्रस्ट्रेसनको रूपमा त नबुझौँ कि त्यो के हो? यो कसरी, त्यो तपाईँ राजनीतिको माध्यमबाट के आधारमा मुलुकमा एज ए होलमा त्यो शिखर म चुम्छु र यो मुलुकलाई त्यो ठाउँमा प्रवेश गराउँछु, यही राष्ट्रियताको संरक्षणका खातिर, सुशासन कायम गर्ने सवाल र समृद्ध नेपालको जो तपाईँ कल्पना गरिरहनु भएको छ, त्यो कसरी सम्भव छ बताउनुहोस् त। एकदम सम्भव छ, एकदम सम्भव छ। यो कुनै फ्रस्ट्रेसन होइन, यो यथार्थ हो। यो यहाँको यथार्थ। यस्तै फ्रस्ट्रेसन कुरा गर्ने हो भने यी त बेमानहरू, मैले उहाँहरूलाई चाहिँ राजनीतिक व्यवसाय भन्ने गरेको छु। उहाँहरू राजनीतिक कर्मी होइन, उहाँहरू राजनीति गरेर सेवा गर्ने होइन, उहाँहरू राजनीतिकलाई पेसा बनाउनु भएको छ, राजनीतिक व्यवसायीहरू। अब हामी जस्तो मान्छेले, हामीलाई थाहा छ, हाम्रो ब्रह्मले देखेको छ यो, किनभने उहाँहरूबाट यो बेमानी भइरहेको छ। हेर्नुहोस् न, एउटै मात्र उदाहरण यहाँलाई म भन्छु। करप्सन पर्सेप्सन इन्डेक्समा हाम्रो अवस्था के छ एउटा हेर्नु होला। अर्को ह्याप्पिनेस इन्डेक्समा हाम्रो अवस्था के छ, त्यो एउटा एनालाइसिस गरौँ हामी। अर्को हाम्रो पासपोर्टको अवस्था के छ, कतिको शक्तिशाली छ हाम्रो पासपोर्ट, त्यो के हो, राष्ट्रियता हो। त्यसमा हाम्रो अवस्था के छ त्यो हेरौँ। र तपाईँ हामीले 2074 सालमा 27 कति हजार हाम्रो ऋण थियो, अहिले 57,000। 4 वर्षको दौडानमा 33,000 ऋण बढी भएको छ। यो सबै के समृद्धिको लागि खर्च भएको छैन। यो सबै के भयो, यो भ्रष्टाचार, सबैमा कमिसन। यहाँले भन्नुभएको थियो, अघि नै भन्नुभएको छ,
करप्सन इज ऱ्याम्पेन्ट भन्नुभएको छ, करप्सन हेज बिन इन्स्टिट्युसनलाइज भन्नुभएको छ, करप्सन चाहिँ इज एभ्रिवेयर यहाँले भन्नुभएको छ। त्यसले गर्दाखेरि यो चाहिँ नयाँ पुस्ताले अब यो रुचाएका छैनन्, नयाँ पुस्ताले चेन्ज खोजेका छन्। त यहाँले भनेपछि पहिलेदेखि लागेका उहाँहरूलाई बाबा आमाहरूलाई पनि म भन्न चाहन्छु, यहाँ यस्ता व्यक्तिहरूको पछि नलाग्नुहोस्, एडिक्टेड मान्छेको पछि लागेर समय खेर नफाल्नुहोस्, आउनुहोस् एकजुट भएर अगाडि बढौँ। यो सम्भव छ, गर्न सकिन्छ। यो देशलाई जीवराम सर 5 वर्षमा यहाँ सुशासन कायम गर्ने, आफ्नो स्वार्थमा नलागेर राष्ट्रिय स्वार्थमा लाग्ने भने 5 वर्षमा काया पलट गर्न सकिन्छ भन्ने हामीसँग योजना छ। 5 वर्षमा 5 वर्षमा तपाईँ जुन भएका ठुला पार्टी, इतिहास बोकेका पार्टीमा संलग्न नभइकन जो प्रयत्न तपाईँ गर्दै हुनुहुन्छ नि, तपाईले नेपाल प्रहरीमा सेवा गर्दै गर्दै डिआइजी सम्ममा पुग्नुभयो। कतिपय मानिस, बहुत ठुलो संख्याका मानिस तपाईलाई आइजिपी को रूपमा, नेपाल प्रहरीको सर्वोच्च पदको रूपमा स्थापित भएको हेर्न पनि चाहन्थे। संयोगले अथवा विभिन्न कारण, प्रतिक्रम भन्नुहोस्, जे भन्नुहोस्, तपाईँ त्यो ठाउँमा पुग्न सक्ने स्थिति भएन। तपाईँले राजीनामा दिनुभयो डिआइजीबाट, होइन? तपाईले आफ्नै जीवनमै पनि केही त्यस्तो भोग्नुभयो, बेहोर्नुभयो जसका कारण यो नेतृत्वबाट सम्भव छैन भन्ने, या तपाईलाई त्यस्तो सूचनाहरू छ जसका कारण यो नेतृत्व पंक्तिबाट सम्भव छैन, त्यसकारण म विकल्प खडा गर्छु भन्ने, त्यो तपाईलाई लागेको कुरा अलिक बताइदिनुहोस् त। केही त्यस्तो बेहोरेको, देखेको या बुझेको छ भने? प्रशस्त छ। जस्तै अब तपाईँ नेपाल प्रहरीको एउटा चाहिँ सदस्य भएको हिसाबले पनि नेपाल प्रहरीलाई यो नेतृत्वले 46 सालपछि उसका नेतृत्वहरूले के गरे भने यसलाई आफ्नै वीरता जस्तो सम्झे। 46 पछि वीरता पहिला पनि नभए होइन, पहिला पनि एउटा चाहिँ राजदरबारको सचिवालयले यसलाई नराम्रोसँग शोषण गर्थ्यो। म 46 सालपछिको, सायद 46 सालपछि परिवर्तन गर्छु भनेर आएका मान्छेहरूको चाहिँ म उहाँहरूको नेतृत्वहरूको कुरा गर्दछु। उहाँहरूले के गरे, 46 सालपछि के गरे, नेपाल प्रहरी जुन चाहिँ रुल अफ ल चाहिँ अति आवश्यक छ देशको समृद्धिको लागि, रुल अफ ल, नेपाल प्रहरीलाई असाध्यै सशक्त गराउनु पर्छ। त्यो सशक्त गराउनु पनि उहाँहरूले चाहिँ बेमान गरेका इतिहासहरूमा 2-4वटा मात्र कृपा। हालको सम्माननीय प्रधानमन्त्रीज्यू गृहमन्त्री हुँदाखेरि नेपाल प्रहरीमा कु भयो। रत्न शमशेर जङ्गबहादुर राणालाई जबरजस्ती हटाएर मोतीलाल बोहरालाई ल्याइयो। एउटा अर्को कु भयो त्यहाँ। त्यो के थियो? उहाँको स्वार्थको लागि। के स्वार्थ? उहाँको स्वार्थ, उहाँको चाहिँ आफ्ना के त भन्दाखेरि उहाँले भनेको यस म्यानलाई उहाँले ल्याउनु, मोतीलाल बोहराले। पश्चिमतिरको नि पर्नु सुधो त्यो रिजनल कुरा, यो पश्चिमतिरको एउटा पाटो छ है, त्यो एउटा पाटो छ, तर उहाँले के भने यस म्यान ल्याउनु भयो। एउटा उदाहरण थियो। अर्को उदाहरण के भयो, यो चाहिँ 56-57 सालमा होला, तत्कालीन गृहमन्त्री वामदेव गौतमजीले जब यो चाहिँ एयरपोर्ट नै के त भन्दाखेरि ठेकदारलाई जिम्मा लगाउने कुराहरू भयो, त्यो बेलामा अच्युत कृष्ण खरेल प्रहरी प्रमुख हुनुहुन्थ्यो। उहाँले त्यसमा कम्प्रोमाइज गर्नु भएन, हुँदैन, यो चाहिँ एयरपोर्ट तस्करहरूलाई, सुन तस्करहरूलाई, डलर तस्करहरूलाई जिम्मा लगाउनु हुँदैन भन्ने हिसाबमा त्यसमा कन्फ्लिक्ट भएपछि उहाँ 36 दिनमा हटाइयो र ध्रुवबहादुर प्रधानलाई ल्याइयो। र त्यो बेला जगजाहेरै छ, एयरपोर्ट खुल्ला भएको जगजाहेरै छ। त्यहाँ त सुनिन्थ्यो कि चाहिँ यो यताबाट जाँदाखेरि डलर जाने, उताबाट आउँदाखेरि सुन आउने, सुन धेरै भएकोले गाडी पनि लचक हुन्थ्यो भन्ने कुराहरू चाहिँ हामीले पत्र पत्रिकामा पढेका थियौँ। यी कुराहरू भए। अर्को कुरा भन्नुपर्दाखेरि सुशीला कार्की जस्ता मान्छेहरूलाई चाहिँ महाअभियोग लगाइयो। यस्ता धेरै छन्। भागभण्डामा आफ्ना नजिकका मान्छेहरूको लागि कसैलाई चाहिँ के त भने पैसाको भरमा, यहाँ त के भने पावरमा हुने मान्छेका श्रीमती बिचौलिया, अब साला बिचौलिया, छोरा बिचौलिया, सबै बिचौलियाहरू गरेर यसलाई ध्वस्त पार्ने काम मात्र गर्यो। यसलाई मैले खालि एउटा पुलिसको मात्र उदाहरण दिएँ। र उहाँहरूको स्वार्थपूर्तिको लागि चाहिँ एआइजी ओएनएम नगरिकन एआइजीको दरबन्दी 15-16 पुर्याइयो, फेरि घटाइयो, फेरि अहिले पनि चर्चामा आइरहेको छ। आफ्ना मान्छेहरूलाई गर्नको लागि हो कि अथवा ओएनएम गरेर नै गरे हो, अब त्यो मैले बुझ्नु नै बाँकी छ, आइसकेको छ त्यस्तो कुराहरू छ। यस्ता धेरै, यो त नेपाल प्रहरीको मात्र कुरा भयो। अरू सेक्टरमा पनि जताततै अस्तव्यस्त, राम्रो मान्छेले कहिल्यै पनि यहाँ ठाउँ पाउँदैन।
जो नजिक गए, जो चाकडीमा गए, अझ भन्नुपर्दाखेरि मैले एउटा ब्रिफकेसको कुराहरू पनि गरेको थिएँ। जसले ब्रिफकेस बुझाउन सके उनीहरू के भयो, उनीहरूको हाबी भयो। हेर्नुहोस् त अहिलेको न्यायालयको अवस्था, हेर्नुहोस् त कार्यपालिका न्यायपालिका व्यवस्थापिकाको हालत। अब यो त क्लियर, यो त हामी 3 करोड नेपालीलाई स्पष्ट छँदैछ नि, यसबाट केही पनि सम्भव हुँदैन भन्ने कुरा स्पष्ट। तपाईले नेपाल प्रहरीको कुरा गर्दा अर्थात् असल व्यक्ति इमानदार प्रहरी आइजिपी हुन चाहिँ अब यही सिस्टममा यही अवस्थामा सम्भव छैन भनेर बुझौँ। एउटा के बुझ्नुहोस् भने इमानदारी पुग्न सक्छ, तर उनीहरूले के भन्छन् त्यो इमानदार पनि कहिलेकाहीँ हेरिहाल्यो भने त्यो यसम्यान खोज्छ। उनीहरूको इलिगल अर्डरलाई केही नमोल्ने ढुङ्गा हुन्छ नि, ढुङ्गा मूर्ति जस्तो, केही बोल्दैन, त्यसमा आर्ग्यु पनि गर्दैन। त्यो ग्रुपलाई चाहिँ त्यो राजनीतिक व्यवसायीहरूलाई चाहिँ कन्भिन्स पनि गर्न खोज्दैन, उनीहरूसँग कन्फर्म पनि गर्न खोज्दैन, खालि कम्प्रोमाइज गरेर हुन्छ हजुर, हस् हुन्छ बहादुर भन्छ नि एउटा हाम्रो नेपालीहरूमा, त्यस्तो मान्छे चाहिँ उनीहरूले खोज्छ। कुनै कुनै बेलामा इमानदार प्रहरी पनि आइजिपी भएका छन्। स्वर्गीय खड्गजित बराल, यो 46 साल होइन, त्योभन्दा पहिलाको हो। मैले उहाँको कार्यकालमा मैले सेवा गर्ने नेपाल प्रहरीमा म थिइनँ, म कलेजमा पढ्थेँ, स्कुल पढ्थेँ, तर उहाँको मैले सुनेको छु। अहिले पनि उहाँ त अहिले त वैकुण्ठवास होस्, उहाँको वैकुण्ठवास भइसकेको छ है। अब रेस्ट इन पिस, रेस्पेक्टेड खड्गजित बराल, जसलाई हामीले भित्रबाट नै रेस्पेक्ट गर्छौँ। त्यस्तो चाहिँ आइजिपीहरू बिचमा हुन सकेन। हुन खोज्ने आइजिपीहरूलाई बिचैमा स्ट्राटेजिकली के गरियो, हटाइएको छ। तपाईँ डिआइजीमा पुग्ने बेलासम्ममा नि यो विषय एउटा जवाफ दिनुहोस्, त्यसपछि म अन्यत्र प्रवेश गर्छु। तपाईलाई कुनै प्रलोभन, दबाव या यो गर अन्यथा तँलाई देखाइदिन्छु भन्ने खालको पनि के बेहोर्नुभयो तपाईँले आफ्नै जीवनकालमा? धेरै यस्तो कस्तो छ भने मलाई नभए प्रेसर दबाव नआएको होइन, प्रशस्त यो टिभीमा यहाँसँगै मैले वृत्तान्त भनिसकेको छु। त्यसबाहेकको अर्को इस्यु म यहाँ भन्न बताइदिनुहोस्, नयाँ सुनौ, त्यो किन पुरानो सुन्नु होइन। म कास्कीमा म एसपी थिएँ, म कुनै पनि दरबन्दीमा मलाई यो पठाइदिनुहोस् भनेर कसैका चाकडी गरेर म कहीँ पनि गएको छैन। रमेश खरेलले इतिहासमा त्यस्तो कहिल्यै गरेको छैन, गर्दा पनि गर्दैन। उनीहरूले चाहेर आइदिनुहोस् गइदिनुहोस् भनेर गएको छ, तर रमेश खरेलले 9वटा जिल्ला चलाएको छ। त्यो त्यसरी उनीहरूको रिक्वेस्टमा आवश्यकता अनुसार रमेश खरेल के भने सिराहाबाट कास्की गएको छ। कास्की जाँदाखेरि एउटा उदाहरण भन्छु, त्यहाँ चाहिँ गुन्डा एलजी गुन्डाहरू थियो। त्यो एलजी गुन्डा चाहिँ कसबाट सञ्चालित थियो भन्दाखेरि नेपाली काङ्ग्रेसबाट, नेपाली काङ्ग्रेसको पनि तत्कालीन परराष्ट्र मन्त्रीज्यूबाट, उप प्रधान तथा परराष्ट्र मन्त्रीज्यूबाट सञ्चालित थियो। को थियो त्यो? उहाँ चाहिँ सुजाता म्याम हुनुहुन्थ्यो, सुजाता कोइराला हुनुहुन्थ्यो। जब मैले एक्सन सुरु गरेँ, पुलिसिङ त पुलिसिङ गर्नु पर्यो नि, लुतेबाट खुट्टा कमजोर गरेर पुलिसिङ हुँदैन। पुलिसिङ स्ट्रेट हुन्छ, कानुनले दिएको अधिकार प्रयोग गरेर पुलिसिङ हुन्छ। जब पुलिसिङ गरेर उनीहरूलाई समात्ने मैले चाहिँ कानुनको दायरामा ल्याउन खोज्दाखेरि उहाँले मलाई फोन गर्नुभयो। फोन गरेर खरेलजी, तपाईँ खरेल, म कोइराला, हाम्रो त परापूर्व कालदेखि नै चाहिँ हाम्रो रिलेसन, ती चाहिँ एलजीका ती मेरा भाइहरू हुन्, मेरा कार्यकर्ताहरू, तिनीहरूलाई केही पनि नगर्नुहोस् भनेपछि मैले त्यहाँ फोनमा टेलिफोनमा सब जय नेपाल हजुर, उप प्रधानमन्त्रीज्यू, यी तपाईँका कार्यकर्ता होइन, यी गुन्डा हुन्, यी गुन्डालाई म कानुनको दायरामा ल्याउँछु भनेर मैले भने। त्यसपछि उहाँले भन्नुभएको, उहाँले के भन्नु भने तपाईँलाई म चाहिँदैन, मेरो सहयोग चाहिँदैन, त्यो धम्की होइन। मैले भने तपाईँको सहयोग मलाई केही पनि चाहिँदैन, मेरो प्रार्थना तपाईँ देशको प्रधानमन्त्री हुनुहोस्, तपाईँकामा म सहयोग, व्यक्तिगत सहयोगको लागि आउँदिनँ। र एउटा शब्द मैले भनेको थिएँ, त्यो भन्नुहुन्थ्यो कि हुँदैन, कृपया के सुनौ, मैले के भने तपाईँले मेरो यो पिँडौलाको रौँ पनि झार्न सक्नुहुन्न भनेर मैले भने। त्यसपछि उहाँले फोन ड्राममा राखिदिनु भयो। त्यसपछि 2 मिनटमा मलाई प्रहरी चिफको फोन आयो। को थियो चिफ? रमेशचन्द्र ठकुरी हुनुहुन्थ्यो, भद्र हुनुहुन्थ्यो। अरू पाटो उहाँको के हो त्यो म भन्न चाहन्न, तर भद्र हुनुहुन्थ्यो। उहाँले मलाई के भन्नु, कि दिदीलाई त्यस्तो भन्ने, रमेश दिदीलाई त्यस्तो भन्ने भनेर चाहिँ उहाँले मलाई फोनमा निकै आक्रोश व्यक्त गर्नु। मैले के जवाफ दिनु? मैले सर तपाईँले गुन्डा तलाउन पठाउनु भएको हो कास्की, मैले कास्की मागेको होइन, गुन्डा तलाउन पठाएको हो, पुलिसिङ गर्न पठाउनु भएको। म बोल्ड पुलिसिङ गर्छु, रोबस्ट पुलिसिङ गर्छु।
यदि तपाईँलाई म चित्त बुझ्दैन भने मलाई हटाइदिनुहोस्, अर्को तपाईँलाई चित्त बुझ्ने एसपी ल्याउनुहोस् भने त्यसपछि उहाँले नि फोन ड्याममा राखिदिनु भयो। त्यसपछि म आफ्नो चाहिँ गो अहेड रमेश खरेल, गो अहेड पुलिस सरुवा त हुनु भयो भएन गर्दैनथे। त्यो एक हिसाबले तपाईँको प्रयत्नलाई सहयोगै जस्तो भयो। मलाई एक हिसाबले उहाँले गाली पनि गर्नुभयो, तर उहाँले सरुवा पनि गर्नु भएन। म आफ्नो कामले मजाले गएँ, अगाडि बढेँ, पुलिसमा कम्प्रोमाइज भएन। त्यो रमेश खरेल के मुटुले बनेको जसले कसैसँग कम्प्रोमाइज गरेन? तपाईँले रुल अफ लको कुरा गर्नुभयो, सायद तपाईँले निरन्तर त्यो प्रयत्न गरिरहनु भयो। तपाईँ डिआइजीमै तपाईँ अड्किनु पर्यो, त्यसको पछाडिको कारण चाहिँ के थियो यो नि खोलिदिनुहोस् त। यस्तो आम नेपालीहरूलाई थाहा छ। उनीहरूले को खोज्छ? यसम्यान खोज्छ, लम्बसारवाद खोज्छ, उनीहरूले आर्थिक खोज्छ। तपाईँ कसैलाई भेट्न जानु भएन? नेताकोमा कसैलाई भेट्न जानु म गएको छु, मैले ढाँट्नुहुन्न। यो यस्तो चाहिँ 3 करोड नेपालीले म गएको छु। गर्दाखेरि मैले के भनेको छु भने नेताहरूलाई, त्यो राजनीतिक व्यवसायीहरूलाई के भनेको छु भन्दाखेरि 15 जना क्यान्डिडेट छन्, म पनि क्यान्डिडेट हुँ आइजिपीको लागि। मेरो हिस्ट्री सिट हेर्नुहोस्, करियर ट्र्याकिङ गर्नुहोस् र बेमान नगर्नुहोस्। तपाईँका मलाई बनाउन म आएको होइन, तर 15 जना मध्ये म पनि हो क्यान्डिडेट भनेर म गएको छु। 2-4 जनाका सबै साथीले जानुपर्छ भनेर म गएको छु। हो रमेशजी त्यस्तो बेमान हुँदैन, माने हामी त्यस्तो बेमान गर्दैनौँ भन्ने शब्दहरू पनि धेरैले गरे। यो माने भन्ने को थियो आफै बुझ्नु होला। त्यस्तो अन्याय गर्दैन, हामी चेन्ज भएको छ भने के को चेन्ज हुन्थे? त्यहाँ त एउटा गिरोह हुँदो रहेछ, एउटा तस्करको, बिचौलियाहरूको, राजनीतिक व्यवसायीहरूको, सबैको एउटा गिरोहले के गरे भन्दाखेरि रमेश खरेललाई कुनै पनि हालतमा गर्नु हुँदैन। त्यो थ्रेट हो नि रमेश खरेल त। रमेश खरेल त कसैको लम्पसारवाद त होइन। रमेश खरेल एउटा क्यारेक्टरले कसैसँग कम्प्रोमाइज गर्दैन, रुल अफ लमा कम्प्रोमाइज गर्दैन भनेर उहाँले इन्टेन्सनली स्ट्राटेजिकली मलाई आइजिपी नबनाएपछि मैले एउटा चाहिँ इगो हुन्छ मान्छेको, पोजिटिभ इगोका साथ फेरि I did not react to the government. I responded to the government. पोजिटिभ इगोका साथ मैले छोडेर अब अहिले यहाँ सुशासन अभियानबाट अब यी मान्छेहरूलाई विस्थापित गर्नुपर्छ, यो गिरोहलाई विस्थापित गर्नुपर्छ, देशमा सुशासन कायम गर्नुपर्छ र समृद्ध 3 करोड नेपालीको समृद्ध बढाउनुपर्छ भनेर लागेको छु। तपाईँ जुन प्रयत्नमा हुनुहुन्छ नि, तपाईँ आकांक्षा त तपाईँको आइजिपी हुने थियो, सबै हिसाबले पनि आम मानिस पनि तपाईँ आइजिपी हुनुपर्छ भन्ने धारणा पनि राख्दथे। तर जो व्यक्ति आइजिपी हुनुभयो नि खनालजी, अब उहाँ एमालेमा जाँदै हुनुहुन्छ भन्ने आम चर्चा छ, मतलब आम सञ्चारमै आएको छ। अब यो हिसाब किताब हेर्दा अब त्यो तपाईँ जो व्यक्तिहरूसँग प्रतिस्पर्धा गरिरहनु भएको थियो या जसका कारण प्रहरी सेवामा केही न केही बदनाम भयो भन्ने तपाईँ ठान्नुहुन्छ, त उनीहरू नै फेरि निर्णायक भएर उदाउने सम्भावना छ। कसरी सुधार गर्नु? सम्भावना छैन। को कता जान्छसँग मलाई मतलब भएन। 3 करोड नेपालीलाई थाहा छ, सत्य हो। त्यसमा म केही कमेन्ट गर्न चाहन्न। तर अब 3 करोड नेपालीहरूले उहाँलाई विस्थापित गर्छ भन्ने मेरो बुझाइ छ। मेरो कन्भिक्सनले के भन्छ भन्दाखेरि, जीवराम सर तपाईँ अब कि यही इस्ट्याब्लिसमेन्टलाई भोट हाल्नुहुन्छ, तपाईँको हातले भोट हाल्नुहुन्छ त? कुनै पनि कष्ट तपाईँले हाल्नुहुन्न, बरु चाहिँ बहिष्कार गर्नुहुन्छ, भोट हाल्नुहुन्न। तपाईँले केवल सक्षम मान्छेलाई भोट हाल्नुहुन्छ, इरेस्पेक्टिभ अफ देयर उनीहरूको चाहिँ आइडियोलोजी। तर को सक्षम छ? त्यो सक्षममा 5% भित्र पऱ्यो भने हालिएला। मेरो पनि नाम भोटर लिस्टमा नाम छ। त्यो सक्षम मान्छे पऱ्यो भने म पनि हाल्छु। नत्र नेपालीले अब असक्षम मान्छेलाई थापाइकन त्यो कमिसनर किनभने जेमा पनि कमिसन खाने, सिंहदरबारमा पनि कमिसन, प्रदेशमा पनि कमिसन, स्थानीयमा पनि कमिसन खानेलाई अब नेपाली जनताले भोट हाल्दैन। यो चाहिँ मलाई विश्वास छ युवा पुस्ताले। र अब बुझेका, मैले धेरै घुमिसकेको छु अहिले हुँदाखेरि उहाँहरूकोमा। धेरै घुमेको भनेको देशव्यापी मैले घुमेको छु, अहिले चाहिँ इन्टरेक्सन गरिरहेको छु। तर मलाई विश्वास छ यदि उहाँले आफ्ना सन्ततिहरूको भविष्य सुरक्षित गर्ने हो भने, नेपाललाई नेपालकै हैसियतमा राख्ने हो भने, सुशासन कायम गर्ने हो भने उहाँहरूलाई विस्थापन गर्नै पर्छ। एक खाले नेपालीहरूको यसो भनाइ सुनिन्छ नि, भोट खेर जान्छ एक खाले मानिस, अर्का खाले भन्छन् अब पहिले बाउ फल्ना पार्टी थियो, मेरो त हजुर बाउ नि थियो,
अनि मैले यो पार्टीलाई पहिले भोट हाले त्यो अर्कोमा कसरी हाल्नु भन्छन् नि त होइन त्यो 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 अब त्यो सोच छैन। अब मैले देखेको परिवर्तित भए थाहा छन्, मैले देखेको छु मेरै फ्यामिलीमा मेरो अहिले काका बित्नु भयो, तर उहाँ चाहिँ 84-85 वर्षको हुनुहुन्थ्यो, लौरो टेकेर उहाँ पहिल्यैदेखि नै काङ्ग्रेसको हुनुहुन्थ्यो। काङ्ग्रेसको उहाँले देख्नुभयो, काङ्ग्रेसको बेमानी देख्नुभयो, सबै सेक्टरमा हस्तक्षेप देख्नुभयो, सबै देख्नुभयो है। उहाँ प्योर काङ्ग्रेसी हुनुहुन्थ्यो। उहाँले त्यो बेलामा हेर्नुहोस् एमालेलाई भोट हाल्यो। चेन्ज त भयो नि 84-85 वर्षको मेरै घरको परम्परापूर्व कालदेखि काङ्ग्रेस उसबाट चाहिँ लिगेसीबाट हुर्केका मेरो 84-85 वर्षको काकाले भोट हाल्नुभयो। मैले बाबु यिनीहरू बेमान रहेछन्, यिनीहरूले ध्वस्त बनाए देश, मैले अब केही गर्छन् कि एमाले भनेर मैले एमाले सूर्यलाई हालेँ भन्नुभयो। तर सूर्यको पनि हालत देखिहाल्यो नि, 2/3 सरकारको हालत देखिहाल्यो। आफ्नो चाहिँ कुर्सीको लागि, गुट उपगुटको लागि यहाँ चाहिँ यति महे त्यत्रो त्यो कोरोनाको महामारीमा चाहिँ ओम्नी काण्डहरू जन्मिने, कति काण्ड काण्डै काण्ड। त्यस कारण चेन्ज हुनसक्छ। अब नयाँ जेनेरेसनले बाजेले भने भन्दा पनि आफ्नो विवेक प्रयोग गर्छ भन्ने कुरामा म विश्वस्त छु। त परीक्षण सबैको भयो होइन? तपाईँको भनाइअनुसार पनि काङ्ग्रेसको लामो समयदेखि परीक्षण भयो, काङ्ग्रेस असफलताको लाभ कम्युनिस्टलाई प्राप्त भयो। एज अ होलमा जोड्दा कम्युनिस्टहरूलाई झन्नै 2/3 बहुमत निकटको मत पनि जाहेर भयो, ती पनि असफल भए र अहिले मिलिजुलीको सरकार छ। त्यसकारण अब तेस्रो विकल्पमा जानुपर्छ या नेपाली जन जान्छन् भन्ने जो तपाईँलाई विश्वास छ नि, त्यसको आधार केही तपाईँलाई छ? के आधारमा तपाईँ यो दाबी गरिरहनु? मैले एउटा नेपाल प्रहरीको सदस्यको भएको हिसाबले मेरो सबै धेरै सर्कलहरूसँग मेरो इन्टरेक्सन हुन्छ। सबैजना कस्तो छन्, यति फ्रस्ट्रेटेड छन् अहिले। युवाहरू देशमा बस्नै चाहँदैन, हामीले रिटेन गर्न नै सक्ने अवस्था छ। युवाहरू हेर्नुहोस्, तपाईँकै घरमा हेर्नुहोस् न, तपाईँको छोराछोरीहरू मलाई लाग्छ 12 अथवा चाहिँ A लेभल कम्प्लिट गरिसकेपछि उहाँहरू बस्न चाहनुहुँदैन। मेरै घरमा छ, मैले भोगिरहेको छु। यो फ्रस्ट्रेसन व्यापक छ। यो किन भइरहेको छ भन्दाखेरि व्यापक कुशासनको कारणले भएको छ। त्यहाँ जनताको पार्टिसिपेसन छैन, त्यहाँ चाहिँ रेस्पोन्सिबल गभर्मेन्ट छैन, अकाउन्टेबल छैन, उनीहरू ट्रान्सपेरेन्सी छैन, भ्रष्टाचार छ, दण्डहीनता छ, सबै यो चाहिँ इफिसियन्सी इफेक्टिभनेस केही पनि छैन। त्यो भएर एकदम व्यापक चाहिँ फ्रस्ट्रेसन छ आम जनताहरूमा। तर अब यो फ्रस्ट्रेसन म फेरि के सबैलाई अनुरोध के गर्छु भने यो तोडफोड गरेर हुँदैन, कुनै एउटा चाहिँ भाइलेन्ट मिन्सबाट जाने होइन, शान्तिपूर्वक। सबभन्दा ठुलो नै के हो भन्दाखेरि अब आउने इलेक्सन त सुनर लेटर त हुन्छ नि, सेड्युलमा हुनसक्छ होला अथवा अर्ली इलेक्सन हुँदा जे होस् चुनाव त हुन्छ, चुनावबाट कोही भाग्न सक्दैन। र यो चुनावमा चाहिँ मेरो प्रयन्त्र आम दाजुभाइ दिदीबहिनीहरूलाई प्लिज यी बेमानहरूलाई त्यो दिन 1 रात 2 रात बढी खर्च गरेको त्यो तपाईँ हामीलाई 33,000बाट 27,000बाट 57,000 पुऱ्याएर भ्रष्टाचार गरेको अकुत सम्पत्ति राखेको उसबाट चाहिँ प्रलोभनमा नपर्नुहोस्, तपाईँको स्वार्थमा पनि नपर्नुहोस्। यहाँ यो माथिको लेभलले पोलिसी लेभलको करप्सन गर्छ, तपाईँ त्यो स्थानीय तहमा 1-2 लाखको प्रोजेक्टमा तपाईँलाई यसो राखिदिन्छ, त्यो नेपाली पनि त्यसबाट 1-2 पैसा खल्तिहाल्छ, त्यसको प्रलोभनमा नपर्नुहोस्, तपाईँ दलदलमा फस्नुहुन्छ। त्यस कारणले अब तपाईँको विवेक प्रयोग गर्नुहोस् भनेर मेरो एउटै के हो भन्दाखेरि मलाई भोट हाल्नुहोस् भनेर म जान्न, विवेकी भएर भोट हाल्नुहोस् भनेर म जान्छु, राम्रो मान्छेलाई भोट हाल्नुहोस् भन्छु। हाम्रो चाहिँ सुशासन अभियान अथवा अरू राम्रो पार्टीको कुनै छन् भने राम्रा व्यक्तिहरू 77 जिल्ला पुग्न सकेनन् भने पनि कम्पेरेटिभली भोट त हाल्नुपर्ने हुन्छ, कम्पेरेटिभली बेटर मान्छेलाई हाल्नुहोस् भन्छु। कुनै बात छ, कोही पनि छैन यहाँ कम्युनिस्ट, को छ समाजवादी भन्नुहोस्। तपाईँको चाहिँ अब यो पार्टी नै हो भनेर बुझौँ। अब यो हाम्रो के छ भन्दाखेरि अहिले हामीले ओपिनियन सिक गर्दैछौँ। अब हामीले चाहिँ नेपाल सुशासन अभियान चाहिँ अब यो पार्टीमा जाने हिसाबले हामी ठाउँमा चुनावमा लड्ने आगामी दिन पार्टीकै नाममा हामी चुनावमा लड्छौँ। र म भन्छु दाजु, फेरि भन्छु, बेमानलाई भोट, तपाईँलाई लाग्छ सुशासन अभियानको एउटा संयोजक रमेश खरेल बेमान छ, यो पनि भ्रष्टाचारी छ भने मलाई पनि भोट नदिनुहोस्।
यो सिस्टम नै खराब हो कि यो राजनीतिक नेतृत्व चाहिँ खराब भएको परिणाम हो? यो सबभन्दा के हो भने सिस्टमलाई चाहिँ हामीले सुधार्न सकिन्छ। यहाँ कतिपय कुराहरू हामीले एमेन्ड गर्न सकिन्छ। सिस्टम यहाँ छ त, गलत छ त। यहाँ त भाग बन्डामा भनौँ न 800 सांसद हामीलाई किन चाहियो? त्यो प्रदेश त्यो बिचौलिया किन चाहियो हामीलाई? यत्रा मन्त्री किन चाहियो हामीलाई? यसमा पनि हामीले चेन्ज गर्नुपर्ने छ। तर त्यो सिस्टमभन्दा पनि त्यो व्यक्ति पात्रहरू छ नि, मैले अघि पनि भनेको छु, एडिक्टेड पात्रहरू। उनीहरूलाई के हुन्छ भन्दाखेरि बेमान नगरिकन, भ्रष्टाचार नगरिकन, कुशासन नगरिकन उनीहरूलाई निन्दै लाग्दैन, त्यस्तो एडिक्टेड छन्। तपाईँलाई म एउटा उदाहरण दिउँ। जस्तै भारतमा यो जुन हामी डेमोक्रेसी कोही यसलाई प्रजातन्त्र भन्छन्, कोही लोकतन्त्र भन्छन्, कोही के तन्त्र, झन्डै 70 वर्षको उनीहरूको अनुभव छ भारतमा प्रजातान्त्रिक अभ्यास गरेको, अर्थात् आवधिक निर्वाचनबाट नेतृत्व चयन गर्ने। तर त्यहाँ लालुहरू नै हावी छन्। यत्रो लामो अनुभवले त त्यहाँ सुधार्न सकिएको छैन र राजनीतिमा अपराधीहरूको हिसाब किताब गर्दा 30% प्लस भारतीय संसदमा आपराधिक पृष्ठभूमिका मानिसहरू, टाठा बाठा, पैसावालाहरू, व्यापारी, कालो बजारियाहरू, उनीहरूको कब्जा छ भन्छन्। त्यत्रो विशाल समृद्ध भारत जो भन्छ नि, यत्रो हिस्ट्री बोकेको, भले हाम्रो हिस्ट्री उनीहरूको भन्दा पुरानो छ, तर हामी कहाँ अनुभवले के बताइरहेको छ भने अबको चुनावमा एक सांसदका लागि 5 करोड न्यूनतम खर्च, वडा अध्यक्ष चुनाव जित्न 50 लाख न्यूनतम प्लस, अनि अरू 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 ठाउँ अनुसारको, अर्थात् पैसा नहुने मानिस, गुन्डा नपाल्ने र आपराधिक अलि गुन्डा चरित्रको हुन्छ नि, पाए डाङडुङ ठोक्ने, त्यो बाहेक अरूले चुनाव जित्दैन भन्छन्। तपाईँ यो प्रजातान्त्रिक प्रक्रियाबाट, आवधिक निर्वाचनको माध्यमबाट जनतामा त्यो विवेक आउँछ अनि जनताले मत जाहेर गर्छ भन्ने जो विश्वास तपाईँमा जागेको छ, यो सम्भव छ? एकदम सम्भव छ। दिल्लीमा सम्भव भएन, केजरीवालको सम्भव भएन, यहाँले लालु यादव जेल गएन। सधैँ यस्तै हुन्छ। केही समयको लागि मान्छेहरूलाई झुकाउन सकिएला, केही मान्छेलाई सधैँको लागि झुकाउन सकेला, तर सबै मान्छेलाई सधैँको लागि झुकाउन सकिँदैन। जीवराम सर, झुकाउन सकिँदैन। यो सम्भव छ। मसल होला, ऊ होला, पैसा होला, 5 करोड कुरा गर्नु होला। म यही दौडानको सिलसिलामा यहाँलाई भनौँ, म एउटा सर्लाही जिल्ला घुम्न गएको थिएँ, यही मान्छेको ओपिनियन लिन। एकजना यङ चाहिँ मेयर हुनुहुन्थ्यो। उहाँले म आएको थाहा पाएर उहाँ म कहाँ आउनुभयो। दाइ, मेरो चाहिँ मैले के काम गरेको छु, मेरो हेर्न आइदिनु पर्यो, दाइले मलाई मोटिभेट गर्नु पर्यो, इन्टेन्सिकली मोटिभेट गर्नु पर्यो भने आउनु। त्यस्तो यङ्स्टरलाई त मैले त मेरो समय अरू ठाउँमा भए पनि मैले समय मिलाएर म गएँ। उहाँ आफै गाडी लिएर आउनु, म गएँ, चट्ट देखाउनु भयो, उहाँले गर्नुभएको छ, राम्रो राम्रो कामहरू गर्नुभएको छ। अनि लास्टमा उहाँले के भन्नु, दाइ यो टिकटको लागि मैले 1 करोड खर्च गरेको थिएँ। स्थिति यो छ, स्थिति यो छ है। तर स्थिति यो हुँदा हुँदै पनि म अप्टिमिस्ट मान्छे भएको हिसाबले फेरि उहाँले के भन्नुभएको छ, 1 करोड उसले खर्च गरेका छ। र मैले त्यहाँको स्थानीय मान्छेलाई पनि सोधेँ, के हो यो त निकै राम्रो काम पनि देखिएको छ, भिजिबल कामहरू भएको छ, टेन्जिबल कामहरू भएको छ भनेर सोद्धाखेरि, सर अरूहरू चाहिँ 70% कमिसन खान्छन्, उहाँ 30% मात्र खानुहुन्छ, त्यो भएर त्यो भिजिबल भएको छ भन्नुभएको थियो। र उहाँले अर्को एउटा राम्रो मलाई के भन्नु, अब दाइ अब म कुनै पार्टीबाट कसैलाई 1 करोड दिएर मैले टिकट दिनु पर्दैन, यो मैले यो 30% भनौँ, उहाँले त भन्नु भएन, आम जनताहरूको चाहिँ ओ अनुसार 30% कमिसन दियो, त्यो जति गरे तापनि अब अर्को पटक म इन्डिपेन्डेन्ट उठे पनि म जित्छु भन्ने उहाँले भन्नुभयो। यसको अर्थ के हुन्छ भन्दाखेरि टिकटकै लागि टिकटकै लागि पैसा बुझाउनु पर्ने हुन्छ। टिकटकै लागि अब मैले भने कसैको श्रीमतीलाई, कसैका सालालाई, कसैका छोरालाई, कसैका ज्वाइँलाई, कसैका छोरीलाई त्यो पैसा बुझाउनु पर्ने। यस्तो हुँदा पनि हामी के गर्छौँ, त्यो हाम्रो सिलिङभित्र रहेर मसल मनीमा विश्वास नगरेर जनताको माइन्ड एन्ड हार्ट्स जितेर, यो चाहिँ हार्ट्स एन्ड माइन्ड जितेर हामी चुनाव सक्षम मान्छेलाई टिकट दिएर हामी जित्छौँ।
सबै ठाउँमा भनेर म ग्यारेन्टी गर्दिनँ, तर म एकताल ट्राई गर्दैछु। मैले बोलेको छु जीवराम सर, एउटा बोलेको छु योभन्दा पहिला इन्टरभ्यूमा, 5 जना टप करप्ट मध्येकोमा मलाई कुनै मेरो कन्स्टिट्युसन्सको मलाई ऊ छैन। यो 77 जिल्ला हाम्रो जिल्ला हो, हामी नेपाली हौँ, पहाड तराई हिमाल, यो हामी इमोसनली एट्याच हुनुपर्छ। र म कुनै पनि यो 5 जना टप करप्टहरूको विरुद्धमा म नेपाल सुशासन पार्टी यदि यो दर्ता भयो भने, यो नाम हामीले पायौँ भने म यसको बाटो उठ्छु। ती 5 करप्टहरूका विरुद्ध तपाईँ उठ्नुहुन्छ? म उठ्छु। त्यो कसलाई इङ्गित गर्न खोज्नु भयो, सुन्न सकिन्छ यो नाम? तपाईलाई थाहा छ 5 जना करप्टहरू है। तपाईले जब रमेश खरेलले नोमिनेसन दिन्छ नि है, त्यसपछि थाहा पाउनुहुन्छ उहाँको त काङ्ग्रेसका पनि करप्ट रहेछन्, एमालेका नि करप्ट रहेछन्, अर्को चाहिँ फोरमका नि करप्ट रहेछन्, राप्रपाका नि करप्ट रहेछन् भन्ने अनि नेपाली जनताले बुझ्छ। तिनका विरुद्धमा म काभ्रेबाटै उठ्नुपर्छ भन्ने छैन, म चाहिँ जुम्लाबाटै उठ्नुपर्छ भन्ने छैन। 77 जिल्ला मध्ये कुनै पनि ठाउँको 5 जना टप करप्ट जसले यो देशलाई, तपाईँले 30% क्रिमिनल्सहरूले चाहिँ इन्डियामा रुल गरेको छ। यहाँ त म भन्छु 95% क्रिमिनलहरू यहाँ रुल गरेको छ। के करप्सन क्रिमिनालिटी होइन? एउटा अपराधीले के गर्छ हेर्नुहोस्, एउटा उदाहरण, एउटा चोरले मेरो घरमा चोरी गर्यो भने म मात्र भिक्टिम हुन्छु। यहाँ त यिनीहरूले करप्सन, पोलिसी लेभलको करप्सनबाट, भागबन्डाबाट, लम्पसारवादबाट 3 करोड नेपालीहरूलाई चाहिँ अपराध गरेका छन्। अरू ती गुन्डाहरू त्यो मसल ससल देखाउने मैले फ्याउरे गुन्डा भन्दै, ती केही पनि तीभन्दा महागुन्डा जो पोलिसी लेभलको करप्सन गरेर नेपाल आमाको रगत चुस्या छ, ती महागुन्डाहरू हुन्, ती महाअपराधी हुन्। त्यसकारण 95% नेपालमा चाहिँ के छ भन्दाखेरि क्रिमिनल्सहरूले के गरेका छ, क्रिमिनल पोजिसनमा छ। अब यसलाई हामीले विस्थापित गर्नुपर्छ। के भन्छन् भने नि, जुन खालको हामी डेमोक्रेसीको अभ्यास गरिरहेका छौँ, यस्तो सिस्टम सफल हुनका लागि पहिलो कुरा शिक्षित समुदायको वर्चस्व हुनुपर्छ, पढे लेखेका मानिसहरू समाजमा हावी हुनुपर्छ। दोस्रो, त्यो कुनै पनि व्यक्ति स्वाभिमानका साथ बोल्न सक्ने, ऊ आफ्नो बुताले आर्जन गर्न सक्ने, यो दुईटा चिज भयो भने उसले विवेक प्रयोग गर्न सक्छ। शिक्षाका कारण विवेक प्रयोग गर्न सक्छ, आर्जनका कारण कतै सरेन्डर गर्दैन। तर नेपाल यस्तो देश हो 22% प्लस न्यून आय भएका, रोजीरोटीको सङ्कटबाट गुज्रेका मानिसहरूको सङ्ख्या छ। झन्डै 70 लाखको हाराहारीमा विदेशमा रोजगारीका लागि जान बाध्य छन्, खास गरी युवा युवती। ब्रेन ड्रेनको अवस्था छ। जति पनि मानिस छन् पार्टीका कार्यकर्ता ब्लाइन्ड सपोर्टर, त्यो घोडाको लगाम लगाइदिएको जस्तो त्यस रूपमा परिचालित छन्। त्यस्तो खतरनाक जत्थासँग, त्यो सङ्गठित तागतसँग काङ्ग्रेसको बनाइअनुसार झन्डै 9 लाख आफूसँग सङ्गठित कार्यकर्ता रहेको दाबी गर्छ। एमाले त्यही रूपमा दाबी गर्छ। हुलका हुल यहाँ पार्टीका कार्यकर्ता छन्, पालित पोषित मानिस पनि छन्। तीसँग भिड्न त्यति सहज छ र सर? सहज छैन। तर अर्बन एरियामा अहिले यहाँले भन्नुभयो हाम्रो एजुकेसन लिटरेसी रेटको कारणले गर्दाखेरि रुरल एरियामा सहज नहोला यहाँले भने जस्तै, तर अर्बन एरियामा सहज छ। सहरी क्षेत्रमा काठमाडौँ जस्तो एउटा शिक्षित मान्छेहरू बसेको ठाउँमा, पोखरा जस्तो शिक्षित मान्छेहरू बसेको ठाउँमा, विराटनगर जस्तो सेन्सिटिभ ठाउँमा, चितवन जस्तो सेन्सिटिभ ठाउँहरूमा सर्टेन ठाउँ छ। वीरगञ्ज जस्तो पर्सा जिल्लाको चाहिँ वीरगञ्ज जस्तो ठाउँहरूमा त्यो सम्भव छ। र विदेशमा बस्ने जुन नेपाली दाजुभाइ दिदीबहिनी जो एक्सप्लोइटेड भएर गएको छ, विदेशी इम्प्लोइमेन्टको नाममा इन द प्रिटेक्स्ट अफ इम्प्लोइमेन्ट उनीहरू ह्युमन ट्राफिकिङ भइरहेको छ। यीबाट शोषित छ। 1 पैसा तिर्नु पर्दैन भनेका छन्। त्यसैलाई त्यही चाहिँ म्यान पावरहरूलाई उनीहरूबाटै संरक्षित छ। यति बेमान गाउँबाट चाहिँ आफ्नो घर जग्गा चाहिँ लिएर बेचेर आएका मान्छेहरूसँग पनि यहाँ शोषण गर्छन् बेमान म्यान पावरहरू। त्यसमा हिस्सा राजनीतिक पेसाकर्मीहरूको छ। त्यसलाई यो चुनावको बेलामा उनीहरूले नै के गर्छन्, चन्दाहरू दिन्छन्। यस्तो परिस्थिति हुँदा हुँदै पनि
शिक्षित समूहहरू भएको ठाउँमा जसले बुझ्न सक्छ विदेशमा बस्ने नेपालीहरू छन् जति छन् फिजिकल्ली विदेशमा छन् तर मेन्टल्ली उनीहरू के छन् नेपालमै छन् अहिले र उनीहरूलाई पनि म अनुरोध गर्दछु भने त्यहाँ बसेर अब करार हुँदैन अब फिल्डमा आउनुपर्छ शान्तिपूर्वक यो संविधानले दिएको अधिकार प्रयोग गर्नुको लागि त्यो चुनावको बेलामा नेपाल आउनुहोस् तपाईको या इष्टमित्र तपाईको कारणले अहिले देश जोगिएको छ इकोनोमी रेमिटेन्सले जोगिरहेको छ तपाईको बुवा आमा इष्टमित्र प्रत्येक घर घरका मान्छे विदेश भन्नुहोस् तपाईको बुवा आमालाई भन्नुहोस् त्यो चाहिँ ती बेमानहरूले जसले तपाईलाई शोषण गरिरहेका छन् र शोषण गर्न चाहन्छन् र उनीहरूले समृद्ध चाहँदैन उनीहरूले कहिले पनि समृद्ध शिक्षित होस् भन्ने पनि चाहँदैन विवेकी होस् भन्ने पनि चाहँदैन सधैँ त्यही रैतीकै हिसाब स्ट्याटसमा नेपाली नागरिक बसोस् भन्ने चाहन्छ र त्यसलाई एक्सप्लोइट गर्न चाहन्छ त्यसको विरुद्धमा तपाईँ पनि त्यो बेलामा नेपालमा आउनुहोस् बाहिर बसेर करार मात्र हुँदैन मिलाउनुहोस् अहिलेदेखि नै प्लान गर्नुहोस् आउनुहोस् र शान्तिपूर्वक राम्रा व्यक्तिहरूलाई चयन गरेर पठाउँ अनि जसले गर्दाखेरि यहाँ एउटा हेर्नुहोस् त अनि सबै ठाउँमा सिस्टम डेभलप हुन्छ सिस्टम चाहिएको छ यहाँ त्यो डेभलप हुन्छ अनि मात्र तपाईँले सोचेको तपाईँ विदेशमा लड्को लाएर जानु पर्दैन एउटा सपना देखौँ है त एउटा सपना मानिलिनुहोस् रमेश खरेलको नेतृत्व गरेको पार्टीलाई नेपाली जनले मत दिए बहुमत तपाईँलाई प्राप्त भयो तपाईको पहिलो प्राथमिकता जुन यो देशको हविगत छ 46 को परिवर्तन पश्चातको यहाँसम्म आउँदा जुन कन्तबिजोग 32 वर्षमा नेपाली जनको जुन कन्तबिजोग छ एकपछि अर्को बाह्य हस्तक्षेपको जो शिकार भएको छ देश नेपाली जन दुखी छन् तपाईँ पहिलो काम तपाईँको के हुनेछ भन्नुहोस् त मेरो पहिलो काम यो राष्ट्र जोगाउनु पर्ने छ राष्ट्रियता जुन एउटा चाहिँ अहिले आक्रमण भइरहेको छ अहिले मात्र आज सुनिन्छ काठमाडौँ डिलेमा भन्ने किताबको चाहिँ एउटा चाहिँ रञ्जित रेबाट चाहिँ आज विमोचन हुँदैछ भन्ने कुरा मैले सुन्दैछु यहाँ चाहिँ मलाई थाहा छैन त्यसमा पनि के भनेको छु नि उनीहरूको चाहना के छ भने नेपाल भुटान ट्रिटी जस्तो भुटान जस्तो भइदियो भने उहाँहरूलाई सहज हुन्छ भन्ने उहाँहरूको त्यो चाहना छ त्यसलाई मलजल पुर्याउने पनि के छन् यी हाम्रै लम्पसारवादहरू हामीहरूले नै पत्ताएका मान्छेहरूबाट भएको छ राष्ट्रियतामा पहिलो मेरो फोकस हुन्छ त्यसपछि सुशासनमा फोकस हुन्छ सुशासन माने गुड गभर्नेन्स यसमा सबै चिजहरू छ पार्टिसिपेसनको कुरा हुन्छ कन्सेसन ओरिएन्टेडका कुरा हुन्छ त्यसपछि ट्रान्सपेरेन्सीको कुरा हुन्छ रुल अफ लको कुराहरू हुन्छ इफिसियन्सी इफेक्टिभनेसका कुरा हुन्छ सबै ठाउँमा सिस्टम डेभलप हुन्छ कसैले कसैलाई चाहिँ रिक्वेस्ट अहिले त हेर्नुहोस् कुनै ठाउँमा जानु पर्यो भने कि तपाईँले पैसा खुवाउनु पर्यो कि एउटा इन्फ्लुएन्सियल मान्छेलाई भन्न लगाउनु पर्यो अनि मात्र तपाईँको काम हुन्छ सिंहदरबारदेखि प्रदेशदेखि उसम्म त्यस कारणले यो सिस्टम नेपाललाई सुहाउँदो नेपालवाद के हुन्छ भनेर म त्यहाँका एक्सपर्टहरू पनि काङ्ग्रेसका एक्सपर्ट कम्युनिस्टका एक्सपर्टहरू छन् एउटा चाहिँ त्यहाँ त्यो पनि राम्रा मान्छे छन् नि अरू ब्युरोक्रेसीका राम्रा मान्छेहरूलाई एक ठाउँमा राखेर ल कसरी देश समृद्ध गर्न सकिन्छ कसरी सुशासन कायम गर्न सकिन्छ कसरी सिस्टम डेभलप गर्न सकिन्छ जसले चाहिँ कहिले कोही आए पनि यसलाई चाहिँ दायाँ बायाँ गर्न नसकोस् सिस्टममा अगाडि होस् भनेर म सेकेन्डमा गुड गभर्नेन्सलाई प्रायोरिटी दिन्छु अफकोर्स यी दुईवटा कुरामा फोकस गर्ने हो भने सर देश समृद्ध हुनलाई 5 वर्षमा यु विल सी द चेन्ज देश कहाँबाट कहाँ पुग्छ नेपाली जनता दाजुभाइ दिदीबहिनीहरू अहिले फरेन इम्प्लोइमेन्टको लागि जुन एउटा ह्युमन ट्राफिकिङ भइरहेछ जानु पर्दैन लड्को लाएर जानु पर्दैन हाम्रा छिमेकी राष्ट्रले नै हामीलाई भेप्दैनन् हामी परनिर्भर हुनु पर्दैन हामी आत्मनिर्भर हुन सक्छौँ त्यो सपना मैले देखेको छु काङ्ग्रेसको नेतृत्व पङ्क्तिले निरन्तर त्यही भनिरह्यो कम्युनिस्टहरूले त्यही भनिरहे प्रचण्डले त्यही भने खड्ग प्रसाद ओलीले त्यही भने शेरबहादुर त्यही भने सत्तामा आयो राजनीति के चिज रहेछ जो भनिन्छ त्यो गरिँदैन देखिन्छ एउटा हुन्छ अर्को के भएको यो सबै के हो भने अनइथिकल जुन प्र्याक्टिस भयो नि त्यसपछि यो भएको हो उनीहरूले भन्ने बेमानहरू क्या ढाँट्ने ढटुवाहरू हेर्नुहोस् त अहिले नै सम्माननीय प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने अहिले अस्तिको एउटा चाहिँ मन्त्री परिषद विस्तार गर्ने सिलसिलामा एकजना चाहिँ नेपालगञ्जका हमालजीलाई चाहिँ उहाँले गजेन्द्र हमालजीलाई उहाँले भयो यो हाम्रो काङ्ग्रेसको कोटाबाट आएको भन्नुभयो ठाडो ढाँट्या होइन र
यसरी ठाडो ढाँट्नेहरूले चाहिँ के त भने यिनीहरू टेस्टेड भइसके क्या हजुरको, टेस्टेड भइसकेको छ, उनीहरू ढाँटिरहन्छन्, भनाइ एउटा गराइ एउटा हुन्छ है। त्यस कारणले अब नेपाली जनताले यस्तो व्यक्ति छान्नु पर्यो, यस्तो युथ छान्नु पर्यो जसले जे भन्छ त्यो गर्छ, त्यसलाई इम्प्लिमेन्ट गर्छ, क्यापिटलाइज गर्छ, त्यस्तो पर्सनालिटी छान्नु पर्यो। त्यो विवेक नेपाली जनतामा, नेपाली नागरिकमा हुनुपर्छ। ढाँटेको भन्नुको अर्थ प्रधान न्यायाधीशको मान्छे नै थिए, त्यहाँ भागबण्डा भएको थियो, होइन भने शेरबहादुर देउवाले भन्न खोज्नु भा? त्यही त हेर्नुहोस् त, देखिएन अहिले प्रधानमन्त्री कि प्रधान न्यायाधीशको हविगत देखिएन? पाप त धुरीबाट कराइहाल्छ नि, सुनर अर लेटर। तपाईँले जे गर्नु, इफ यु लिभ बाई गन यु विल डाई बाई गन। वाट यु डु विल रिटर्न ब्याक टु यु अनएक्सपेक्टेडली। जीवराम सर, तपाईँले राम्रो काम गर्नु भने त राम्रो आइहाल्छ नि। हामीले देख्यौँ नि त न्यायालयको अहिले अवस्था हेर्नुहोस् त, न्यायालयका चाहिँ बहिष्कार इतिहासमै पहिलो पटक बारले त्यही भनिरहेको छ, एउटा निकास खोज्नु भनेको छ। पूर्व न्यायाधीश प्रधान न्यायाधीशहरूको चाहिँ उसको चाहिँ विज्ञप्तिहरू आइसक्यो। यसमा प्रधान न्यायाधीश मात्रै जिम्मेवार कि यो अरू पनि, अरू नैतिक हिसाबले प्रधान न्यायाधीशले भनिदिनु भयो त्यसकारण प्रधानमन्त्रीले मन्त्री बनाइदिनु भयो भन्ने जुन कुरा आइरहेको छ नि, यो को बढी जिम्मेवार ठान्नु? यी सबै जिम्मेवार हो। उहाँले एउटा सेपरेसन अफ पावरको आफ्नो हिसाबले आफू कहाँ बस्नुपर्छ, आफ्नो हैसियत के हो, संविधानले के जिम्मेवारी दिएको छ त्यसमा बस्नुपर्छ। सबैलाई के हो, कुर्सी मोह भयो, एम्बिसियस भए चाहिँ भागबण्डा, यो चाहिँ सबै भ्रष्टाचार, कुशासन, यी सबैले के गर्यो व्याप्त भएपछि उहाँहरूको त कुनै छैन, सिद्धान्तसँग उहाँलाई मतलबै छैन नि। उहाँहरूलाई त खालि सिद्धान्त भन्दा सत्तामा मतलब छ। कसरी सत्तामा कसरी इन्फ्लुएन्स हुने, कसरी पावरमा रहिरहने, कसरी नीति होइन कसरी रणनीति बनाउने भन्ने मात्र चिन्ता हो। यो सबै दोषी छन् हजुर। यो चाहिँ यो इन्भाइरोमेन्ट यति पल्युटेड भइसकेका छ, यस्तो दुर्गन्धित भइसकेको छ, यसलाई पनि हामीले अब चेन्ज गर्न सकेनौँ भने यस्ता किताब अहिले चाहिँ काठमाडौँ डिलेमा जस्ता किताब जसको चाहिँ आशय नेपालले पनि एउटा भुटान ट्रिटी जस्तो एउटा गरोस् भन्ने छ। भोलि यो 10 वर्षपछि 20 वर्षपछि यो सिक्किम होस्, यो सिक्किम हुनुपर्छ भन्ने आशयका किताबहरू पनि अब आउँछन्। यही ताल भयो भने यसलाई हामीले कोर्स करेक्सन हामीले गरेनौँ भने यही अवस्था आउँछ। कोर्स करेक्सन भनेको के, सिस्टममाथिकै करेक्सन कि अथवा सिस्टमभित्रै नेतृत्व चयनमा मात्रै पुनर्विचार गर्ने कुरा? सबै। अब सबभन्दा पहिला त त्यो कुर्सीमा जाने मान्छेको चयन गर्दाखेरि हामीले एउटा विवेक प्रयोग गर्नु पर्यो। त्यो व्यक्ति यस्तो व्यक्ति होस् कि जसलाई स्वार्थ, एउटा निष्ठावान व्यक्तिहरूलाई हामीले चयन गर्नु पर्यो, जसलाई कुनै एउटा जिम्मेवारी दिएपछि ऊ एकदम रेस्पोन्सिबलली काम गरोस्। ऊ रेस्पोन्सिबल मान्छेले के गर्छ, ऊ प्रोएक्टिभ पनि हुन्छ। जीवराम सर प्रोएक्टिभ हुन्छ, उसले सबभन्दा पहिलो प्राथमिकता राष्ट्रियतालाई दिन्छ, सुशासनलाई दिन्छ, अनि समृद्ध स्वत भइहाल्छ। त्यस्तो मान्छेलाई अब चाहिँ हामी त्यसरी अगाडि बढ्नु। तपाईँले रञ्जित रेको पुस्तकको यसो उदाहरण दिनुभयो होइन, काठमाडौँ डिलेमा। त्यसमा तपाईँभन्दा अझ वरिष्ठ कोही आइजिपी पनि भए र निवृत्त भए, कोही के भए, कोही के गर्दैछन्, कोही तपाईँ समकालीन तत्कालीन प्रहरीका डिआइजीहरू, 4 जना अनवान्टेड गेस्ट म कहाँ आए र मलाई आइजिपी बनाइदिनु पर्यो भनेर अनुरोध गरे भन्ने त्यो पुस्तकमा कुनै ठाउँमा उल्लेख छ। र एकजना त देशका उपप्रधानमन्त्री र गृहमन्त्री भएको व्यक्तिले कसलाई आइजिपी बनाऊ होला हजुर, अथवा फलानालाई बनाउँदा के छ हजुरहरूलाई आपत्ति छ कि भनेर यसरी सोधेको मैले चाहिँ जवाफ दिएँ, तपाईँहरू आफै विचार गर्नुहोस् भन्ने लगायत कतिपय राजनीतिक वृत्तका मानिस, प्रशासनिक सुरक्षा संयन्त्रका मानिसहरू दूतावासभित्र र राजदूतसँग त्यसलाई शक्ति केन्द्र ग्रहण गर्दै त्यहाँ भन्न गएको, अनुरोध गर्न गएको यो उल्लेख छ काठमाडौँ डिलेमामा। तपाईँ एज अ एउटा प्रहरीको डिआइजीबाट राजीनामा गरेर बाहिरिनु भएको व्यक्ति, यो सुन्दा तपाईँलाई कस्तो लाग्छ? मलाई यस्तो कन्तबिजो के भन्छ नि, एउटा यस्तो दिक्क लाग्यो। हाम्रो देश कहाँ पुगिसकेछ। देशको गृहमन्त्री कसलाई आइजिपी बनाऊ भनेर जानुहुन्छ। देशको परराष्ट्र मन्त्री, उप प्रधानमन्त्री भइसकेको मान्छे
को चाहिँ डुवेल क्यारेक्टर हुन्छ। नारायण के अरे काजी श्रेष्ठका कुराहरू पनि यसमा छन् यो किताबमा। त्यसपछि हाम्रो चाहिँ 4 जना चाहिँ हाम्रा चाहिँ नेपाल प्रहरीका सदस्यहरू यो यथार्थ उहाँले स्टेटमेन्ट दिएर यो होइन यो गलत यो हुँदै नवराज सिलवाल, बमबहादुर भण्डारी अनि यस्तै प्रकाश अरियाल, अब यो यिनीहरूको नाम चन्दजी जो अहिले अख्तियारको आयुक्त हुनुहुन्छ हैन, जीवराम सर नाम लिँदाखेरि पनि मेरो चाहिँ उसबाट चाहिँ के भने यस्तो राम्रो मान्छेको नाम लिन पाइयोस् है, मलाई नाम लिनु पनि नपरोस्। यस्ता पर्सनालिटीहरूको जो राष्ट्रभन्दा जो चाहिँ आफ्नो कुर्सीलाई बढी माया गर्छन्, नाम लिन पनि योग्य छैनन्, म नाम लिन पनि चाहन्छु। कुनै समय तपाईले यिनलाई सलाम गर्नुभयो। अब त्यो त के भने एउटा पोजिसनलाई पोस्टलाई गरे हो, व्यक्तिलाई गरे होइन, व्यक्तिलाई गरे होइन, नाम लिन पनि लायकका छैनन्। जसले यो राष्ट्र नेपाल आमाप्रति गद्दारी गर्छ नाम लिन त्यो लायक हुँदैन। ही अर सी डजन्ट डिजर्भ, त्यो चाहिँ नाम लिनलाई चाहिँ डिजर्भिङ मान्छे होइन त्यस्तो मान्छे। त्यो अब हामीले सोच्नुपर्ने बेला आएको छ। त्यसरी हामीले चाहिँ अगाडि बढ्नुपर्छ, त्यसरी मात्र राष्ट्रको समृद्धि हुन सक्छ। त समग्रमा जुन मुलुकको यो दृश्यहरूका बारेमा तपाईँ हामी यसो कुरा गर्छौँ, समाजमा मानिसहरूमा उत्पन्न भएका प्रतिक्रियाहरूको कुरा गर्छौँ। कतिपय मानिस भन्छन् यो देश विद्रोहको सन्निकट छ, अब यो सिस्टमले थेगिँदैन, अर्को ठाउँमा प्रवेश गर्छ। त्यो प्रवेश गर्ने ठाउँ भनेको कि चाहिँ प्रतिगमनमा जान्छ कि चाहिँ भयानक खतरनाक अर्को परिवर्तनकारी अथवा क्रान्तिकारी प्रगतिशील जे नाम दिनुहोस् त्यो तत्त्वले लपेटेर जान्छ, यस रूपमा चाहिँ रहँदैन है भन्ने दृष्टिकोण राख्छन्। तपाईँ के ठान्नुहुन्छ? तपाईँको विश्लेषण के छ? अहिले हामीले आगामी निर्वाचनमा हामीले बुद्धि विवेक पुर्याएनौँ भने त्यसपछि फेरि मैले त्यो भने यो त कन्टिन्यू हुन्छ, कुशासन त कन्टिन्यू नै हुन्छ, राष्ट्रियतामाथि खतरनाकै हुन्छ। त्यसपछि 3 करोड नेपालीहरूले विद्रोह त अवश्य गर्छन्। विद्रोह गरेर चाहिँ सबै प्रोफाउन्ड चेन्जेसहरूको आवश्यक छ। अहिले सानोतिनो टाकटुक टालेर हुनेवाला छैन। उहाँहरू हो भने यसो कहिलेकाहीँ प्रेसर भयो भने टालटुल गर्नुहुन्छ। एउटै उदाहरण दिनुहोस् न, स्वास्थ्य क्षेत्रको चाहिँ अभियन्ता डाक्टर गोविन्द केसीको यसो टालटुल गर्छन्, उहाँलाई थमथमाउँछन्, फेरि उही काम सुरु गर्छन्। 19 पटक उहाँले यस्तो चाहिँ त्यस्तो चाहिँ दृढ चाहिँ पर्सनालिटी भएको 19 पटकसम्म अनुसरण गर्नु पर्यो, केही काम पनि भएको छैन। त्यही पनि सिचीको स्वास्थ्य क्षेत्रको करप्सन हेर्नुहोस् त, उहाँ उतापट्टिको बिपी उहाँ चाहिँ धरानको अवस्था हेर्नुहोस्, ठाउँ ठाउँको अवस्था हेर्नुहोस्। त्यस कारणले यो प्रोफाउन्ड चेन्जेसको आवश्यकता छ। त्यसलाई कसरी त्यो विद्रोहलाई म त के भन्छु सधैँ शान्तिपूर्वक तरिकाले जनताहरू अब सडकमा उत्रेर प्रोफाउन्ड चेन्ज ल्याउने पर्छ। यदि त्यसो हुन सकेन भने अर्को ठाउँमा प्रवेश गर्छ भन्न खोज्नु भा? एकदम जे पनि हुन सक्छ। अनप्रेडिक्टेबलको अवस्थामा हामी पुगेका छौँ। तपाईँसँग म कार्यक्रमको ठिक अन्त्यतिर आएँ कि जो नेपाल सुशासन अभियान, तपाईँ यसलाई पार्टीको रूप दिने अन्तिम कसरतमा हुनुहुन्छ। यो समग्र राजनीतिक तस्बिर यो एकपछि अर्का घटनाक्रम एज अ होलमा हेर्दा तपाईँ पनि यो प्रयत्नमा असफल हुनुभयो भने अनि के सोच्नुहुन्छ, के गर्नुहुन्छ तपाईँ? मेरो आफ्नो इफोर्ट 200% अहिले मलाई पत्ताउनु भएन भने है, समाज त यही हो, यहाँले भन्नुभयो पत्ता, म अर्को 200% इफोर्ट लगाएर फेरि जनताको सामु, दाजुभाइ दिदीको सामु जान्छु र भन्छु उहाँहरूलाई उहाँहरूबाट सम्भव छैन है, नयाँ सिराबाट अगाडि बढौँ, म कुनै पनि हालतमा छोड्नेवाला छैन। मलाई व्यक्तिगत रूपमा त व्यक्तिगत फाइदा हेर्ने हो भने त म जुनसुकैमा पनि गए भइहाल्थ्यो नि, छिरे हुँदैन थियो। कुनै पार्टीमा मलाई अफर नआएको होइन, आएको थियो सबैबाट। अहिले पनि छ। मलाई व्यक्तिगत फाइदा चाहिएन जीवराम सर, मलाई यो राष्ट्रको हितको लागि अगाडि बढ्नुपर्ने मेरो एउटा सङ्कल्प हो। तपाईँ प्रहरीको आइजिपीबाट त्यो जिम्मेवारीमा पुगेर निवृत्त भएको भए पनि राजनीतिमा यो तृष्णा राख्नुहुन्थ्यो कि राख्नुहुन्थेन? राख्थेँ। किनभने मेरो हेर्नुहोस्, मेरो आइजिपीको कार्यकाल छोटो हुन्थ्यो। मैले चाहिँ नर्मल उसँग आए, म 11 महिना म आइजिपी हुन्थेँ। यी पापीहरूले दिएनन्, स्ट्राटेजिकली उ गरेँ।
भएको भए पनि म त्यहाँ कम्प्रोमाइज हुँदैन थियो मेरो। मह्म। त्यो बेलामा मेरो कन्फ्रन्टेसन हुन्थ्यो। ड्रास्टिक चेन्ज ल्याउने प्रयत्न म गर्नु प्रयत्न तपाईँ? गर्थेँ, ती विमानहरूलाई कानुनको दायरामा ल्याउन खोज्थेँ। ती त संरक्षित छन्, पोलिटिकल्ली प्रोटेक्टेड छन्, उनीहरूलाई संरक्षण गर्न खोजिन्थ्यो। राजनीतिक उसबाट, सरकारबाट मेरो कन्फ्रन्टेसन हुन्थ्यो। म कम्प्रोमाइज गर्दैन थिएँ। म लम्पसारवाद भएर यो सङ्गठनलाई चाहिँ बन्धक बनाउँदैन थिएँ र मलाई त्यसपछि हटाइन्थ्यो। यो ग्यारेन्टी हो, मह्म। हटाइन्थ्यो। हटाए पनि म यो अभियान सुरु गर्थेँ। अभियान सुरु गरेर यो पोलिटिकल उसमा म जान्थेँ। भएर उनीहरूलाई चाहिँ मैले त्यो चाहिँ कन्भिन्स गरेर पक्का पुलिसिङ गरेर म रिटायर्ड भएको भए पनि म यो सुशासन चाहिँ अभियानमा लाग्थेँ। यसमा दुबई, किनभने मलाई थाहा छ यिनीहरू सुध्रिनेवाला छैनन् भन्ने कुरामा म कन्भिन्स छु। यो मैले दिमागले बोले होइन जीवराम सर, यो मेरो मुटुले बोले। एक समयको तपाईँको प्रहरी सङ्गठन अहिले यसो हेर्दा कस्तो लागिरहेछ तपाईँलाई? त्यो प्रहरीको अवस्था, त्यहाँका कर्मचारीहरू, त्यहाँको नेतृत्व पङ्क्ति, अनि जुन ढङ्गले सरुवा बढुवा हुन्छ, अनि अलि निरीह जस्तो कि अलिकति प्रहरीले केही मोरल अलि हाई गरेको स्थिति देखिन्छ कि कस्तो देखिन्छ? दिक्कत मलाई चाहिँ यस्तो दुःख लाग्छ। नेपाल प्रहरीको यत्रो 29 वर्ष सेवा गरियो, त्यत्रो चाहिँ च्यालेन्जेसहरू फेस गरियो है, र अहिले यसो देख्छु कस्तो मलाई डिमोरलाइज छन्। त्यहाँ चाहिँ एकदम राजनीतिक हस्तक्षेप, हिजोको दिनमा पनि राजनीतिक हस्तक्षेप नभएको होइन, अहिले पनि छ। हिजोको दिनमा राजनीतिक हस्तक्षेप भए तापनि राम्रो मान्छेहरू प्रोटेक्टेड हुन्थे। उनीहरूले राम्रो मान्छेहरूले एउटा चाहिँ ठाउँ पाउँथे, च्यालेन्जिङ ठाउँ पाउँथे, त्यो ठाउँ दिइन्थ्यो है। तर अहिले त यसो देख्छु राजनीतिक हस्तक्षेप चरम सीमा छ। कसैले एउटा पक्का पुलिसिङ गर्न खोज्यो भने एउटा वडा अध्यक्षले चाहिँ सरुवा गरिदिन्छ। कस्तो दुःख लाग्ला। अनि मेरो इन्फर्मल्ली मेरो सबैसँग इन्टरेक्सन हुन्छ। इन्फर्मल्ली सर यो त अब चाहिँ नगरपालिकाको चाहिँ गाउँपालिकाको पुलिस हुन खोजिरहेको छ। त्यस्तो हुन्छ। यही तालले भयो भने नेपाल प्रहरी जुन नेपाल प्रहरी सशक्त भएको खण्डमा यो देशमा 70% प्रब्लम सल्भ हुन्छ। यसलाई इफेक्टिभ बनाइयो भने, यसलाई चाहिँ त्यही अनुसारको चाहिँ हस्तक्षेप गरिएन भने, अथवा हस्तक्षेप गरे तापनि त्यहाँ रहेका प्रहरी कर्मचारीहरू इमान्दारपूर्वक त्यो इलिगल अर्डरलाई नो भनिकन अगाडि बढ्ने हो भने पनि धेरै चेन्जेस। त्यो बढ्न सक्ने अवस्था छ? देखिएन। मैले देखेको छुइनँ। मैले पूर्व प्रहरीको हिसाबले मैले देखिनँ। राज्यका संयन्त्र, राज्यमा त सबै खाले संयन्त्र, सम्पूर्णको एउटा समग्र ज्यान हो नि त राज्य। कुनै त्यस्तो क्रेडिबल इन्स्टिट्युसनहरू बाँकी छन् अब यसबाट चाहिँ केही आश गर्न सकिन्छ, या यसले त काम गर्दैछ नि, यो चाहिँ अलि राजनीतिक हस्तक्षेप मुक्त छ भने जस्तो तपाईँलाई केही लाग्छ? कुनै कम्पेरेटिभ कुनै पनि इन्स्टिट्युसन बाँकी छैन। कम्पेरेटिभली भन्नै पर्छ, नेपाली सेनामा त्यो डाइरेक्ट हस्तक्षेप अहिलेसम्म भएको छैन है। यो नभएको हुनाले म त त्यो नेपाली सेनामा सबै साथीहरूलाई भन्छु, तपाईँहरू यसलाई प्रोफेसनल बनाउनुहोस् है। यो राजनीतिकमा चाहिँ लागेका व्यवसायहरूलाई छिर्न नदिनुहोस् है। तपाईँहरू पहिला ठिक हुनुहोस् अनि संस्था ठिक हुन्छ भनेर म बारम्बार म चाहिँ उहाँहरूसँग इन्फर्मल्ली कुरा गरेँ। मेरो इन्टरेक्सन छु। एउटा त्यति मात्र बाँकी छ, एउटा चाहिँ पोलिटिकल्ली चाहिँ डाइरेक्टली इन्भल्भ। तर त्यहाँभित्र पनि धेरै सुधार्नुपर्ने छ जीवराम सर। त्यहाँभित्रका करप्सनहरूलाई धेरै सुधार्नुपर्ने छ। म त युनाइटेड नेसन्समा म 5 वर्ष काम गरेको। मैले युनाइटेड नेसन्समा नेपाल आर्मीको त्यत्रो राम्रो पार्टिसिपेसन छ, त्यत्रो चाहिँ विश्वास गर्छन्। त्यहाँका इक्विपमेन्ट्सहरू किन्नमा पनि, त्यहाँ नेपाल आर्मीको होस् अथवा नेपाल पुलिसकोमा होस्, त्यो इक्विपमेन्ट किन्नहरूमा व्यापक भ्रष्टाचार छ। यो यथार्थ हो। कसैले बोल्न सक्लान् नसक्लान्, यो यथार्थ हो। बहादुरीका साथ हामीले बोलिदिनु। अफकोर्स तपाईँ हामीले बोलेन भने कसले बोल्छ? यथार्थ बोले नबोल्ने, नसुधार्ने, यो राष्ट्रलाई नसुधार्ने, यसरी नै चुपलाएर बस्ने, यसरी नै म कक्रिएर बस्ने, तपाईँ हामी कक्रिएर बस्ने, जे गरे पनि हो चुपलाएर बस्ने। नो, एभिल प्रोस्पर व्हेन गुड पिपुल विल नट स्पिक, विल नट रेज द भोइस। हामीले बोल्नुपर्छ, आम जनतालाई सजग बनाउनुपर्छ।
आम जनतालाई उनीहरूको रेस्पोन्सिबिलिटी के हो भन्ने बुझाउनुपर्छ। म तपाईँलाई अब एउटा अलि विवादमा तान्ने प्रयत्न गर्छु है। हजुर। मेरो सोध्ने विषय तपाईँ जवाफ दिने। यतिखेर देशमा कालापानी, लिपुलेक, लिम्पियाधुरा चुच्चे नक्सा हाम्रो छ है। 372 प्लस वर्ग किलोमिटर क्षेत्र जो नेपालको हो। भारतीय सैन्य तागत त्यहाँ उपस्थित छ। उनीहरूको बाटो भट्टाभट बनिरहेको छ। मानसरोवर जाने यात्रा चीनको बोर्डरतर्फ अघि बढिरहेको छ। हाम्रो सुरक्षा संयन्त्र त्यो सीमाबाट 25 किलोमिटर ओर छ। मैले के आधारमा यो दाबी गरेको भने सशस्त्र प्रहरीका एकजना अधिकारीले मलाई भनेको कुरा भएको हुनाले तपाईँलाई म यसरी प्रश्न गरिरहेको छु। 1 नम्बर 2 मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गतको 50 करोड अनुदान सहयोग लिने कि नलिने भन्ने सवालमा नेपालको राजनीतिमा वितण्डा मचिएको छ। कोही विभाजित छन्, कोही के हो भन्छन्, कोही के हो भन्छन्। आँखा नदेख्नेले हात्ती छामेको जस्तो अवस्था छ। तपाईँ जुन एउटा प्रयत्न गरिरहनु भएको छ, आमूल परिवर्तन देशमा जरुरी छ, यस ढङ्गले जानुपर्छ भन्ने एउटा दृष्टिकोण पनि तपाईँ राखिरहनु भएको छ। यो समग्र अवस्थालाई के गर्ने बताइदिनुहोस् त। एमसीसी को के गर्ने? सीमा जुन हाम्रो कालापानी, लिपुलेक, लिम्पियाधुरादेखि कतिपय सीमामा विवाद छ, त्यो भारतीयहरू बसिरहेका छन्। के गर्ने? ल यो दुईटाको जवाफ। दुईटाको जवाफ सिम्पल छ। भारतले त्यो हाम्रो जमिन उहाँहरूले कब्जा गर्नु भएको छ। हामी त्यो जमिनको लागि डिप्लोमेटिकली सधैँ पर्यन्त अहिलेसम्म चुपचाप बस्ने होइन। एउटा स्टन्ट गर्नुभयो पूर्व प्रधानमन्त्रीज्यूले, त्यसपछि चुप्प लाग्नु, भोट आकर्षित गर्न स्टन्ट हो। बेला बेलामा स्टन्ट आउँछ, स्टन्ट गर्नुहुन्छ उहाँहरू, सिपालु हुनुहुन्छ भनेको ओलीजीले गर्नु। अनि शेरबहादुर चाहिँ के गरिरहेछ? चुप्प लाएर बस्नु भएको छ, चुप्प लाएर बस्नु भएको छ, केही बोल्नुहुन्न उहाँ। रिजाउने मात्र प्रयास हुन्छ लम्बसारवादको। त्यो ठाउँ त्यो हाम्रो भूमि हो। यो दोष यहाँलाई मात्र होइन, पहिला राजाहरूलाई पनि यो दोष छ। यो अहिलेदेखि कब्जा भयो होइन। उहाँहरूले पनि आफ्नो कुर्सी जोगाउनुको लागि मौन भएर बस्नु, बोल्नुपर्छ। कुर्सी मात्र होइन, आफ्नो ज्यानै जाओस् बोल्नुपर्छ। त्यहाँ जाने अहिले ऊ भइरहेछ, जनमत सङ्ग्रह भइरहेछ नेपालको चाहिँ। उहाँहरूलाई सोधेर जाने होइन। मैले एउटा सुनेको थिएँ, परराष्ट्र मन्त्रीज्यूले भारतसँग किन सोध्नु पर्यो, हाम्रो चाहिँ जानुपर्छ त्यहाँ, हाम्रो जाने। अनि त्यसपछि कन्फ्रन्टेसन हुन्छ, इन्टरनेसनल कम्युनिटीहरूको ध्यान आकर्षण हुन्छ। यसलाई त हामीले के गरिरहनुपर्छ? सधैँ लडाइँ गरेर बन्दुक डाङ गर्ने होइन, सक्दैनौँ हामी। तर त्यहाँ हामी जानुपर्छ। अहिलेको चाहिँ जनमत सङ्ग्रहमा त्यहाँ जाने हाम्रो टिम जानुपर्छ। उनीहरूले रोक्ला, त्यसमा चाहिँ हामीले, त्यसपछि विवाद हाम्रो कन्टिन्युअसली जुन बेला चाहिँ आफूलाई चाहिँ भनौँ न एउटा स्टन्ट गर्नुपर्ने बेलामा बोल्ने, स्टन्ट सिद्धिएपछि नबोल्ने होइन। एउटा त्यो हामी त्यसलाई कन्टिन्युस। त्यति मात्र होइन, 70 ठाउँमा भारतले मिचेको छ, उता मित्र राष्ट्र चीनले मिचेको छ, त्यो पनि क्लियर हुनुपर्छ। यसलाई चाहिँ इम्पेन्डिङ लगायत अनेकौं सबै छ, 71 ठाउँमा छ। त्यो सबै ठाउँको क्लियर गर्नुपर्छ। त्यो हैसियत उहाँले राख्नु। अर्को एमसीसीको यस्तो गिजलियो, यो एमसीसी यस्तो गिजलियो। अब यो हामीलाई विदेशीहरूको सहयोग चाहिन्छ। हामीलाई अहिले सुरुमा इन्फ्रास्ट्रक्चरको लागि हामीलाई चाहिन्छ, तर यो यस्तो गिजोल कि अब यसलाई नेसनल्ली एउटा चाहिँ राष्ट्रिय सहमतिका साथ अगाडि बढ्नुपर्छ। यसै लिनु हुँदैन। राष्ट्रिय सहमतिका साथ अब यस्तो गिजुलियो कि यसले त कन्फ्रन्टेसन निम्ताउँछ। हामीलाई चाहिन्छ। सहमति भएन भने सहमति गर्न सकिन्छ, सहमति गर्न। त्यसमा केही एमेन्डमेन्ट गर्नुपर्ने कुराहरू केही छ भने गिभ एन्ड टेक, नेगोसिएसन भने नि त्यही त हो नि जीवराम सर। नेगोसिएसन भने त्यही हो नि। नेगोसिएसनमा गिभ एन्ड टेकका कुराहरू आउँछ, विन विनका सिचुएसनहरू आउनुपर्छ। विन विनका सिचुएसनका अवस्थाबाट यसलाई पनि हामीले एमसीसीलाई ल्याउनुपर्छ। काङ्ग्रेसभित्रको आन्तरिक रणको र कम्युनिस्ट हौँ भन्ने भित्रको आन्तरिक रणको र यो विभाजनको यो तस्बिर चाहिँ के को उपज हो? यो सबै के भने गुट उपगुट आफ्नो स्वार्थको लागि हो, अरू केही पनि होइन। राजनीति के का लागि जस्तो देखियो? राजनीतिक सिद्धान्तले चल्याछ भन्नुभएको छ जीवराम सर तपाईँले। सिद्धान्तले चल्याछ। खोइ त त्यो सिद्धान्तवादी, खोइ यहाँ चाहिँ किशन प्रसाद भट्टराईजीहरू, खोइ मनमोहन अधिकारी जस्ता छन् भन्नुभएको छ। यहाँ त मैले अघि भने नि 95% आर क्रिमिनल्स। करप्सन भने क्रिमिनालिटी होइन। अनि उहाँबाट हामीले त्यो एक्सपेक्ट गर्ने, उहाँहरूबाट एक्सपेक्ट गर्ने।
अब आश नगरौँ, विकल्पमा जाउँ। म त भन्छु, फेरि भन्छु, त्यो भित्रका राम्रा मान्छेहरू 5% जोगिनु भएको छ। अरूहरू हुन्छ नयाँ सिराबाट जाउँ, आउनुहोस्, युथहरूलाई अगाडि बढाउँ, बरु हामी ब्याकअप भएर उनीहरूलाई हामी काउन्सेलिङ गरौँला, गाइड गरौँला, सुपरभाइज गरौँला। त्यसपछि उनीहरूलाई चाहिँ हामी मिसगाइड होइन, गाइड गरेर एउटा लिडरसिपको पोजिसन राखेर यो देशलाई समृद्धि बनाउँ। हस्, धन्यवाद। थ्याङ्क यू सो मच हजुर। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रमेश खरेल, नेपाल सुशासन अभियानका संयोजक तथा नेपाल प्रहरीका पूर्व डिआइजी। समसामयिक विषयलाई केन्द्रमा राखेर सत्यको निकट पुग्ने गरी प्रयास गरिएको सत्य संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।